ब्लाइन्डेड किन आएको छैन त साथीहरू। हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ यस च्यानलमा। आज हामी तपाईँहरू सामु एक अर्को विषयवस्तु लिएर आएका छौँ, ब्लाइन्डेड किन आइरहेको छैन त। धेरै दिन भयो यसको ग्रान्ड फिनाले आएको हुनाले ब्लाइन्डेड आएको छैन। तपाईँले ब्लाइन्डेडकै व्यक्तिहरूको मुहार बिन्दुबाट यस शब्द यस कुरा सुन्न सक्नुहुनेछ। सुन्नुहोस् है त। अब हामी चाहिँ ब्लाइन्डेडको आज फिनालेमा छौँ। हजुरहरूको मायाले गर्दा हामी फिनालेसम्म आइपुगिसकेका छौँ र हामीले एकअर्कालाई पनि पाइसकेका छौँ। अब थाहा छैन कि हामीले यो सो जित्छौँ जित्दैनौँ, तर मैले चाहिँ उसको मन जितिसकेको छु अनि मैले पनि तपाईँको मन जितिसकेको छु। हामी के भन्न चाहन्छौँ भने हामीलाई यसरी अगाडि जसरी हामीलाई सपोर्ट गरिरहनु भएको अबको आउने दिनमा पनि हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्, यसरी माया गरिदिनुहोस्। हामीलाई थाहा छैन हामी जित्छौँ जित्दैनौँ, तर हामीले एकअर्कालाई जितिसकेको छौँ र तपाईँहरूको माया र आशीर्वाद हामी दुईजनालाई रहिरहोस्। धन्यवाद।